श्रीमद् भगवद गीता को 18 अध्याय को स्वाध्याय को ज्ञान प्रसंग में यो 18 अध्याय विश्व को अत्यंत पावन भूमि तीर्थै तीर्थले भरिएको यो दिव्य पावन धरा त्यसमा पनि भगवान गौरी शंकर पशुपतिनाथ को यो दिव्य पावन पाशुपत क्षेत्र, यो पाशुपत क्षेत्र में राधा कृष्ण सेवा संस्था द्वारा संचालित कृष्णधाम को यो प्रकोष्ठ मंदिर प्रकोष्ठ में स्वाध्याय प्रसंग चल्दैछ। यहाँबाट हजुरहरू संपूर्ण स्वाध्यायीहरूलाई कोटि कोटि प्रेम प्रणाम। आउनुहोस् सदा झैं सर्वप्रथम श्लोक हुन्छ। श्लोक पछि हजुरहरूले यसलाई पदच्छेद सहित यसको ज्ञानार्जन गर्न सक्नुहुन्छ। पहिलो श्लोक। श्री परमात्मने नमः। श्री अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च ऋषिकेश पृथक् केशि निषूदन। सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च ऋषिकेश पृथक् केशि निषूदन। यो 18वां अध्याय, इसको नाम हो मोक्ष संन्यास योग। 17 अध्याय समन विध विध प्रकारले कर्म योग को उपदेश, ज्ञान योग को उपदेश, भक्ति योग को उपदेश दिनुभयो। अब यो अध्याय उपसंहार को अध्याय हो, यानी अर्जुन का संपूर्ण जिज्ञासाहरूलाई समाप्त पारेर, अर्जुन का संपूर्ण शंका उपशंकाहरूलाई निर्मूल बनाएर। कारण 15 अध्याय को 15वां श्लोक में, श्लोक नंबर 15 अध्याय 15 पुरुषोत्तम योग, श्री कृष्ण भन्नुहुन्छ सर्वस्य चाहम हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। कृष्ण भन्नुहुन्छ मबाट नै स्मृति, ज्ञान र अपोहन प्राप्त हुन्छ। अपोहन शब्द को अर्थ हो परमात्मा परब्रह्म प्राणाधार प्राणवल्लभ श्री कृष्णले जुन जीवमाथि, जुन पवित्र आत्मामाथि आफ्नो कृपा प्रसाद दिनुहुन्छ, त्यो जीवको जीवनमा तीनवटा अविलम्ब रूपले कुराहरू आउँदछ। स्मृति, परमात्मालाई सम्झिन बहुत गाह्रो छ, धेरै गाह्रो छ। कोही कोही बेला के हुन्छ, हातमा माला हुन्छ, माला घुम्दै हुन्छ तर मन अर्कैतिर घुम्दै हुन्छ। र नै कबीर सन्तले भन्नुभयो करमे तो माला फिरे जीव फिरे मुखमाही, मनुवा तो चहुदिस फिरे या तो सुमिरन नाही। कोही कोही बेला मन्दिरको अगाडि बसेको हुन्छौँ तर मन मन्दिरको अगाडि बसेको हुँदैन।
कोही कोही बेला हामी सत्सङ्गमा बसेको हुन्छौँ, म कोही कोही बेला हाम्रा प्रिय भक्तहरू सत्सङ्गका अगाडि बसेका हुन्छन्, बडा राम्रो लाग्छ, भाव र प्रेमले सुन्दै हुनुहुन्छ जस्तो लाग्छ। तर कोही कोही बेला राम्ररी यो अब वर्षौँसम्मको मेरो अभ्यास साधनाले गर्दा पछि थाहा हुन्छ नै सत्सङ्गमा बसे तापनि यो सखीको अथवा यो कुनै भक्तको मन त अर्कैतिर डुलिरहेको हुन्छ। शरीर मात्र डुल्नु पर्दैन, मन पनि डुल्दछ। तसर्थ भगवान श्री कृष्ण भन्नुहुन्छ, जुन जीवमाथि म कृपा गर्दछु उसलाई म स्मृति दिन्छु, उसलाई म ज्ञान दिन्छु र उसलाई अपोहन। ज्ञानको अर्थ सीधा सीधा अर्थ गर्नुपर्दा ज्ञानको धेरै कुरा जान्नुलाई पनि ज्ञान भनिन्छ। वेद, शास्त्र, उपनिषद, भौतिक विद्या, अध्यात्म विद्या, चतुराई, हरेक प्रकारका विद्या छन्। त्यही एउटा चिजले, त्यही एउटा कुनै आटा भयो, चामल भयो, त्यसले जान्ने मान्छेले कति प्रकारको परिकारहरू बनाउँदछन्। नजान्ने मान्छेले भात पकायो भने पनि गिलो न गिलो बनाइदिन्छ। तसर्थ ज्ञान भनेको त धेरै कुरो जान्नुलाई ज्ञान भनिन्छ, त्यो ठिक कुरो हो। तर अध्यात्म जगतमा ज्ञान भनेको परब्रह्म परमात्मा आत्माको एकमात्र मालिक कृष्णलाई जान्नु, यसलाई ज्ञान भनिन्छ। सबै कुरो जानेर पनि जसले कृष्णलाई जानेन, शास्त्र जगतमा, सन्तहरूको जगतमा, परमहंसहरूको श्रेणीमा यसलाई अज्ञान भन्दछ। त्यसै कारणले होला नेपालमा नेपालका महान महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा भन्नुभयो, कृष्ण बिना केही पनि रहेनछ, कृष्ण नै सर्वे सर्वा हुनुहुँदो रहेछ। तर मैले जीवनमा धेरै कुरा जाने, तर कृष्णलाई जान्ने प्रयत्न गरिनँ। यसको मतलब अन्तिममा म भित्रबाट अज्ञानी भएर, अज्ञानग्रस्त भएर म लीन हुँदैछु। त्यस कारणले त्यो नेपालीमा भन्दछन्, पढ्नाले रति ज्ञान हुन्न बुझिलेऊ, ज्ञान हुन्छ एक भक्तिले। अपोहन, अपोहन शब्दको अर्थ हो सम्पूर्ण प्रकारका शङ्का उपशङ्काहरूको निर्मूल हुनु। श्रीमद् भागवतको प्रारम्भिक प्रसङ्गमा आउँछ, भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि सर्व एवात्मनीश्वरे। जब परमात्माको प्रकाश हाम्रो भित्र प्रकट हुन थाल्दछ, जसरी संसारमा बिहान पूर्वबाट भगवान सूर्यको प्रकाश प्रकट हुन थाल्दछ, अन्धकार विलय हुन थाल्दछ, अन्धकारको आत्यन्तिक नाश हुन थाल्दछ, अन्धकारको सम्पूर्ण नाश हुन थाल्दछ। त्यसरी नै परमात्माको दिव्य प्रकाश अन्तरमा प्रकट हुन थालेपछि अनन्त अनन्त जन्मदेखि भएको अज्ञान तिमिरान्धस्य, अज्ञानको जुन तिमिराच्छन्न घोर अन्धकार हो, त्यो बिस्तारो बिस्तारो विलय हुन थाल्दछ। विलय भयो भन्ने प्रमाण के हो भन्दा उसको अनुहारमा भक्तिको प्रकाश फुट्न थाल्दछ, उसको आँखामा कृष्ण प्रेमले रसान्वित हुन थाल्दछ उसको आँखा, उसको कानले परब्रह्म परमात्माको आत्माका मालिकको कुरो सुन्नका लागि श्रवणौ कथायाम, कानले परमात्माको कथा सुन्ने इच्छा गर्दछ। अब कुरा सुन्ने होइन, निन्दा सुन्ने होइन, कुरौटे बानी होइन, बस ओठले बार बार परमात्माको नामको, हरिनामको जप गर्न थाल्दछ। मनमा एउटा दृढ निश्चय हुन्छ, अब म भट्किन्न। कोही बेला यो चौखट, कोही बेला त्यो चौखट, कोही बेला त्यहाँ, कोही बेला यहाँ, यो देवताले पो पार गर्दछन् कि सबलाई प्रणाम, सबलाई आदर, सबलाई सम्मान। तर अब एक मात्र आधार केवल श्री कृष्ण, मेरो आत्माको मालिक केवल केवल फक्त श्री कृष्ण हुनुहुन्छ।
सारा शङ्का उपशङ्काहरूको निर्मूल भएर केवल हृदयमा कृष्ण नै मेरो मालिक हुनुहुन्छ, कृष्ण नै मेरो सर्वाधार हुनुहुन्छ, कृष्ण नै मेरो सर्वेश्वर हुनुहुन्छ, कृष्ण बिना मेरो जीवनमा अब केही पनि छैन, कृष्णात् परम किमपि तत्त्वमहम न जाने, यसलाई अपोहन भनिन्छ। त्यसकारणले 18औं अध्यायमा आएर मोक्ष सन्यास योगमा श्रीकृष्ण अर्जुनलाई परीक्षण गर्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो गुरु, विश्वको सबैभन्दा सर्वज्ञ महात्मा, विश्वको सबैभन्दा ठुलो अवतारी पुरुष, विश्वको सबैभन्दा ठुलो परमात्मा जब साक्षात सद्गुरु भएर शिष्य शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम अर्जुनलाई सिकाउन थालेपछि मैले दिएको ज्ञान, मैले गरेको यो प्रयत्न, मबाट भएको अर्जुनलाई जुन यो ज्ञानको श्रम छ, के त्यो वास्तवमा अर्जुनले स्वीकार गरेका छन्, अर्जुनले लिएका छन् कि हामी सत्सङ्गमा बस्छौँ, गीता स्वाध्यायमा बस्छौँ। कतिखेप त मेरा अत्यन्त नजदीकी प्रिय जनहरू यस्तो सोच्दा होलान्, हामीले यदि अन गऱ्यौँ भने गुरुजीलाई थाहा हुन्छ, त्यसकारणले मोबाइल अन गरेर एक जग्गा राखिदियो, गुरुजीलाई पक्का थाहा हुन्छ कि हामी सुन्दैछौँ भनेर जे काम गर्दा पनि भयो, टेलिभिजनमा सिरियल हेर्दा पनि भयो, भात पकाउँदा पनि भयो, अरू अरू कुनै गप्पसप्प गर्दा पनि भयो, धेरै कुरो हुन सक्दछ। तसर्थ के हुन्छ अन्तिममा गएर भने धेरै कुरो सुनेर पनि शून्य हुन्छ, धेरै कुरो जानेर पनि अज्ञानी होइन्छ, सत्सङ्गको परम दिव्य मानस सरोवरमा पुगेर पनि हामी सुक्खा हुन्छौँ, हामीमा केही पनि पाउँदैनौँ। हामी कुनै जागृत तत्त्वद्रष्टा महापुरुषको नजदीक भए तापनि हामी भित्रको विषयको कालुष्यता, हामी भित्रको एउटा जुन संसारप्रतिको अनुराग छ त्यो हट्दैन। हामी जे गर्दैछौँ त्यसैमा ठिक छौँ, किनभने हामीले ध्यान दिएको छैन। तसर्थ भगवान श्री कृष्ण आफ्नो प्रिय सखा, आफ्नो प्रिय मित्र, आफ्नो स्वजन र आफ्नो अत्यन्त निज व्यक्ति, निजजन उसलाई परीक्षण गर्न खोज्नुहुन्छ र उसलाई अब लागेका केही शङ्काहरूको सम्पूर्ण रूपले निर्मूल गरेर अनि अब अर्जुनलाई ज्ञानको परमोच्च शिखरमा आरूढ बनाएर, योगको उच्च आसनमा स्थित बनाएर, योगारूढ बनाएर, योगी बनाएर योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो निर्विकार समत्वम योग उच्यते। परम सिद्ध योगी बनाउन चाहनुहुन्छ। केवल अर्जुनलाई होइन, अर्जुनलाई उपलक्षण बनाएर, अर्जुनलाई माध्यम बनाएर श्री कृष्णले हामी जस्ता संसारमा हराएका, संसारमा भुलिएका, संसारको हेर्दाखेरि अत्यन्त रमाइलो लाग्ने विषयको विषबाट मुक्त बनाएर कृष्ण चरणमा पुर्याउने श्री कृष्णको यो दिव्य प्रेरणापूर्ण ज्ञानमा सबैलाई स्वागत छ। यो प्रथम श्लोक, आज मात्र प्रथम श्लोक हजुरहरूलाई निवेदन गर्ने। यो प्रथम श्लोकमा श्री कृष्ण के भन्नुहुन्छ हेर्नुहोस्। अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वम् इच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशी निषूदन। हेर्नुहोस्, यहाँ अर्जुनले तीनवटा सम्बोधन गरेका छन्। अर्जुन उवाच, अर्जुनले भन्न थाले, के भन्छन् पहिले सम्बोधन गरेर। हेर्नुहोस्, सद्गुरुको चरणमा पुगेपछि पहिले सिधै सोध्ने होइन, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेच्छन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवान श्री कृष्णले अर्जुनलाई जुन यो महान ज्ञान दिनुभएको छ,
कि अर्जुन तिमीले सद्गुरुको चरणमा गएर कसरी प्रश्न गर्ने, पहिले प्रणिपात बन, प्रपन्न बन, शरणागत बन, प्रणामपूर्वक अत्यन्त विनम्रताले प्रश्न गर, परिप्रश्नेन यथाशक्य सेवा गर। त्यसकारणले अर्जुनले सबैभन्दा पहिले अत्यन्त विनम्रतापूर्वक स्वजन रूप परम सखा आत्माधिपति आफ्ना सद्गुरु श्री कृष्णलाई सम्बोधन गर्दै भन्छन्, महाबाहो, हे महाबाहु। महाबाहुको आजानुभुजलाई महाबाहु भनिन्छ। महाबाहुको अर्थ सर्वसमर्थ। महाबाहुको सिधा अर्थ हुन्छ लामो हात हुनु, तर लामो हात होइन, यसको एउटा विशेष लक्षण हुन्छ जो पूर्व प्रसङ्गमा मैले निवेदन गरिसकेको छु। तर महाबाहु भन्नुको अर्थ, हे कृष्ण तपाईँ मेरो यस्तो सद्गुरु हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ तपाईँ। यानी म जस्तो भए तापनि मलाई योग्य बनाएर कर्ममा सम्पूर्ण रूपले कर्मयोगी बनाउन समर्थ हुनुहुन्छ हजुर। म समर्थ सद्गुरुको चरणमा छु भन्नुको अर्थ यो महाबाहु। ऋषिकेश, ऋषिकेश शब्दको अर्थ हो अन्तर्यामी। प्रभु तपाईँलाई के थाहा छैन, मलाई भन्नुहुन्छ सोध अर्जुन भनेर, तर मैले सोध्नुभन्दा पहिले मेरो मानस धरातलमा जुन प्रश्नको बिउ उम्रिन्छ त्योभन्दा पहिले हजुरलाई थाहा हुन्छ म के सोध्न चाहन्छु। तन की जाने, मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। ऋषिकेश, ऋषिकेशको मूल अर्थ हुन्छ सम्पूर्ण इन्द्रियहरूको मालिक, तर यसको मूल अर्थ हो अन्तर्यामी। तपाईँ सबै कुरो जान्नुहुन्छ। पृथक केशी निषूदन, केशी नाम गरेको राक्षसलाई समाप्त गर्ने केशी निषूदन, तर यसको मूल अर्थ हो सम्पूर्ण विघ्नहरूलाई समाप्त पार्नुहुन्छ। श्री वृन्दावन धाममा महात्माहरूले श्री गणेशाय नमः जब भागवतमा आउँदछ त्यतिखेर उनीहरू अर्थ गर्दछन्। श्री गणेशाय नमःको मूल अर्थ के हो भन्दा वास्तवमा गणेशाय नमः ता वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गम गणपतये नमः, भगवान गणेशको आराधना गरिन्छ। तर श्रीमद् भागवतमा वृन्दावनीय विद्वान जसमा सखी भाव छ उनीहरू भन्छन् गणानाम ईशः गणेश, गणानाम सखी गणानाम ईशः गणेश। भगवान गणेशलाई प्रणाम गर्नुको अर्थ हो हाम्रो विघ्नहरू सम्पूर्णलाई हरण गर्नुहोस्। श्री कृष्णलाई पृथक केशी निषूदन भनेर अर्जुनले भन्दछन् मेरो विघ्न हरण त तपाईँ नै, विघ्न हरण गर्नेवाला तपाईँ नै हुनुहुन्छ हे प्रभु। अर्जुन प्रश्न गर्दछन्, प्रभु एउटा जिज्ञासा छ, त्यागस्य तत्वम, त्यागको तत्वलाई पृथक नै, सन्यासस्य सन्यासको र च अनि त्यागस्य त्यागको तत्वम तत्वलाई पृथक अलग अलग गरेर वेदितुम इच्छामि, म जान्न चाहन्छु। अर्जुनले योभन्दा पहिले तेस्रो अध्यायमा पनि यो प्रश्न गरेको छ। उनले भनेको छ र तेस्रो अध्यायको तेस्रो श्लोकमा श्री कृष्णले सांख्य निष्ठा र कर्मनिष्ठाको वर्णन गर्नुभएको छ। तर बीचमा अरू प्रसङ्ग आउँदै जाँदाखेरि अर्जुनको इच्छा जुन यो प्रश्नको सम्पूर्ण जिज्ञासाको समाधान भएको छैन, त्यसकारणले यो अन्तिम अध्यायमा भगवान श्री कृष्णलाई अर्जुनले सोध्दछन्, प्रभु मलाई जान्ने इच्छा छ यो सन्यास भन्नु र त्याग भन्नु के अलग अलग हो या एउटै हो? मलाई यसलाई सन्यास के हो र त्याग के हो पृथक अलग अलग गरेर वेदितुम जान्ने मलाई इच्छा छ। मेरो जान्ने जुन जिज्ञासा छ त्यो जिज्ञासाको फुलफिल, त्यो जिज्ञासाको समाधान
हजुरबाट नै हुन सक्दछ, म अरू कहाँ जाउँ। त्यस कारणले म शरणागत छु, प्रपन्न छु। हजुर सर्वसमर्थ मेरो परमात्मा हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। म निवेदित भएर मैले यो प्रश्न गरेँ, मेरो प्रश्नको समाधान गरिदिनुहोस्। अर्जुनले विनम्रतापूर्वक यो महान जिज्ञासालाई राखेपछि अब दोस्रो श्लोकदेखि भगवान श्री कृष्ण अर्जुनलाई उपदेश दिन प्रारम्भ गर्नुहुन्छ। सन्यास के हो, त्याग के हो। सज्जन हो, बडा खुसीको कुरो छ। सन्यास हामी सम्झिन्छौँ रातो लुगा लगाउने सन्यासी हो, तिलक लामो लगाउने सन्यासी हो, दारी लामो पाल्ने अथवा सब मुण्डन गर्ने सन्यासी हो। नहीं, कृष्णको सन्यास, कृष्णको त्याग यो पृथक छ, अलग छ। मान्छे संसार गृहस्थमा चुर्लुम्म डुबेर पनि यदि गीताको आधार लियो भने त्यो चुर्लुम्म डुबेको गृहस्थी पनि सन्यस्त हुन सक्दछ। आउनुहोस्, यो एउटा महान पवित्र जुन प्रश्न छ, यो महान सत्संग स्वाध्याय छ, यसलाई हामी अनलाइन घरमा बसी बसी हजुरहरू यसको रसपान गर्न सक्नुहुन्छ। र आजको यो धेरै दिनपछिको प्रारम्भको स्वाध्याय श्रृङ्खलाको प्रथम दिनलाई यही विश्राम गरिन्छ। जय जयकारको साथमा। कृष्ण कन्हैया लाल की।